5 केजी तो कटाउनु, 5 केजी कटाउनु न। इधर इधर। भूत ना हो जाए इसका। आती। क्यों 5 केजी तो कटाउनु? ये क्या अच्छा है तुमने करना? Song antri di sini aja. Jangan nanti kita tanggal itu hil. Dekah sangat sangat. Oh, nai. Apa ada? Nai dek. Lautan gini tu dekah. Oh, dekin deh. Lautan gini tu dekin jalan ni. Bukan lale, cipta lagi dekin je. Apa dekin jalan? Sangat dekin deh, istirahat ram sangat hil. Yo lautan ya. लौटे तो देखे हमने लौटे देखे हाँ इले इतिहार देखे मीठे देखे लौट इतिहार नहीं लौटे इतिहार नहीं इस्ती वाला नहीं इतिहार इस्ती वाला नहीं अलगित अलगित बात ही चंगा क्यों लौटे चंगा लौटे बीते देखे हाँ इले इतनी की लौट्टा संगे चेट में लगी दिखेंगे इतनी की वासे नहीं अगर थोड़ा ताला दूसरी दिखिया दूसरी जगह नौ दिखना दिखिया है लौट्टा दिखिया लोग आ दिखिया पेज उन्हें लेते जूम आने चाहिए। अलग रिएक्शन दे दे उन्हें। चंगा उन्होंने काम से ये वो एक ना एक जना ले रामायलों ने ना एक जना ले चौला उड़ाऊना रा कितना रामायलों ने क्या ते और दूसरा जना तो चाइनी है उड़ाऊना पनी इंटर तो चंगा आकाश में पनी चाइनी अन्य कितना पनी मानसे चाइनी इं बाकी आपने क्या रहा रहा नहीं बता आपने क्या रहा रहा भाई अल्लाह यारा उसके सिर्फ ऐसा नाम तो देखती हूँ नहीं आज तो टॉल 90 डिग्री टाइप का सही आज भी नहीं अलाव पत्थर का संगत सही कागज का संगत सही इसलिए तो डालो जुमा ना इसलिए तो डालो कागज का नहीं दूसरे के कागज का संगत सही
तिनटा सँग आए ल तिनटा सँग सँगसँगै पेज पर भने यो पेजै पर्दैन अनि म अब अलमोस्ट 80 डिग्री त छु है हामी 80 डिग्री छैन त भाइ छ हामी 80 डिग्री छ अब 80 डिग्री भन्दा पनि पर्दै पर्दै पर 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 अनि यार धागो छोडे त परिहाल्छ नि पेज भाइले अब खतरा भइरा है त ल अब पर्छ छोडेन हैन खै तु चंगे हैन गाइस तीन त चंगा है हैन इते कि त चंगा अलिकति पर आइदे नि हुन्छ के अब अब 70 डिग्री भन्दा पर छ यार यो भन्दा अगाडि पनि ल्याउन सकिन्छ र पनि आइसकेको हो हेर्नु न कुन चाहिँ चङ्गा आइदिनु अब हाम्रो चङ्गै दिएँ होइन मैले कहाँ कहाँ लट्टा जतिर नै देखेन अघि एकचोटि पर्फेक्ट सिन आइसक्यो छ यस्तो हो कि फोकस हुन्छ नि दाइ लट्टाले फोकस हान्छ नि चङ्गा फोकसमा हुन्न कि खै कहाँको चङ्गा अति माथि भयो यसले त त्यो अगाडि त अर्कै जग्गा हालेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ है टोटल 90 डिग्री म चाहिँ अहिले गाइस तिनटै सँग यस्तो माथि छन् झन्डै भइदियो तान्नु भएको ऊ पानी नछ्याप्न हावा यता लगिरहेको छ अनि वेट पनि त्यतै छ नि त हाम्रो सँगको त नखाले क्या त्यही भएर पनि यो यतै मात्र गएको हाल्नु भयो क्या चङ्गा धरि मबाट पर जानै नखोजे जस्तो कि नचेटान नखोजे जस्तो अब क्या काजकोले सागे छोडेर पज गर है के नि ल मस्त आयो है त है ल चङ्गा चङ्गा है गाई चङ्गा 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 खै चङ्गा मेरो
बेटर रे ल्याउन लास्त हो तिनीहरुले तँलाई येले त तँलाई गर्छ हो त नि जाम जाम गर्छ ल गाई चङ्ग चेटहरू वहाँ पुगिसके ल वहाँ पुगिसके चङ्गौ ल गाई म यस्ताले अर्को चङ्ग उडाउँदै त्यो चङ्ग चेट भयो यी पिङ्क कलरको अर्को नयाँ पुरा स्ट्रगल गरिराख्नु है ल ल गाइज म यस्तै ल्याउ नयाँ चङ्गामा यी झाँगा हाल्दै है छोटा भीमको ल छोटा भीमको कर्तुत हेरौँ अब कस्तो हुन्छ पुरा हो फेरि यस्तरी हेऱ्यो भने आकाशमा दुईवटा चङ्गा छन् एउटा यहाँ छ एउटा है धेरै माथि रहेछ ल गाई तिनीहरूको पर्ला जस्तो है ल पर्ला जस्तो नजिक नजिक छ के अरे ल ल ल ल ल ल ल सँग जाले धागो छोड्नु भयो नि ल पऱ्यो है ल म यस्ताले फेरि नेक्स्ट एटेम्प्ट है नेक्स्ट एटेम्प्ट पनि फेल भइदियो चङ्गा पठाइनु भएको मैले त पठाएन फोकस यहाँ होइन अनि त्यस पछाडि यहाँ है त्यो फाल्न पनि मिल्छ सेतो धागो चाहिँ सुरुमा हालेर चाहिँ अब ऊ हल्का नउडाइदिउँ जस्तो लागिदियो क्या सेतो धागोलाई चाहिँ यता ट्रान्सफर हान्दिउँ है सानो खाले लट्टा यसै बिचको लगेर चाहिँ गायब भयो अनि त्यस पछाडि हल्का काम चलाइदिनु लाग्यो कुनै के को डाँठले है अब यसलाई चाहिँ यता हालिदिउँ अनि त्यस पछाडि त्यहाँ चाहिँ यसमा चाहिँ अर्को दामी खाले धागो हालेर हल्का उडाइदिउँला नाइटमा धरि उडाएको यही धागोले बिहान धरि उडाइरहेको छ यही धागोले हेर्दै मै त मलाई कट टाइम लाग्छ एक्चुली बेर्न यो ठ्याक्क साइज त डबल सानो छ फेरि होइन अब हेर्दै मै त कट टाइम लाग्छ अब योभन्दा बढी चाहिँ मेरो अब प्राइज दिएर गर भन्दाखेरि स्पिड चाहिँ छैन है हातको योभन्दा बढी चाहिँ एन्ड उडाउने बेलामा यतिको स्पिडमा पनि गयो होला नगएको होइन तान्ने बेलामा त गयो होला नि हातले तानेको होइन क्या लट्टाले तान्दाखेरि त एटलिस्ट यतिको स्पिडमा त गयो होला नि अब योभन्दा डबल साइजको छ भनेपछि त यतिकोमा त पक्का पनि गयो यो भनेको चाहिँ लगभग 2000 होइन 1000 मिटर जति हो 1000 मिटरको लागि अब कट टाइम लाग्ने रहेछ टोटल बेर्नको लागि के भयो ओ माय गॉड कोही छैन ठ्याङ्गो
माथिबाट आउँदै गरेको रहेछ कि है गाडी त माथिदेखि नै चिप्लेको हो क्या, म हेरिरहेको छु। ल घरमै थिएँ म पुरा चङ्गाको ध्यानमा है, पुरा गाडी चाहिँ अब उड्दैछ। मान्छेलाई चाहिँ केही भएन छ, मान्छेलाई चाहिँ केही भएन। यताबाट सिधै डाइभ हान्दैछ, चङ्गा डाइभ हान्ने चाहिँ कसो मान्छे ओ दाइ पर्स टिप्नु न। ओ दाइ पर्स मान्छेले केही भएर माथिबाट आस्तो सकेर माथिबाट आएको टायर त रिफ ठिकै छ त, फेरि केही भयो जस्तो छैन त, घिस्रे जस्तो त छैन त टायर, टायर घिस्रे टायर घिस्रे जस्तो चाहिँ छैन है। टायर खासै घिस्रे जस्तो चाहिँ छैन क्या, अगाडिको बम्पर सम्पर फुटे रहेछ है, गाडी ठ्याक्क पल्टे सिसा सिसा फुटेको हल्का कुच्चे ए त ठोकेर होला, बाँकी चाहिँ खासै केही पनि भएन, मान्छे सान्छेलाई केही नभएको, चङ्गासँग तरि अलि पल्तिरबाट उडाइरहेको थियो, कच्चाहरू पनि कोही थिएन यतातिर, कसैलाई केही नभइदिएको उड्दै कस्तो तपाईँलाई हान भन्नु न। ए दाइ म त ओ मारे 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 त्यहाँ रोकेको गाडी जस्तो जस्तो गऱ्यो त्यस्तो गऱ्यो, बच्चाहरूलाई कस्तो चङ्गाको ध्यान थियो र यता थिएन कोही पनि। तिनजना दुइटा केटा एउटा केटी यो हाम्रो पिच पनि ठिक थिएन क्या, अब यस्तै पुरा फाइनल डेस्टिनेसन सिक्स सुट गर्नलाई राखेको सिन जस्तो छ पिच पनि, अनि एक्सिडेन्ट नहोस् त। यही बाटो के अब हल्का घिस्रे जस्तो चाहिँ रहेछ है,
हल्का घिस्रे यस्तो छ बाटो है यो बाटै यस्तो छ कि अब हाम्रो यो ल पुरा आधी गिटी उडेको आधी पुरा भर्खरै खुइलाको तालु यस्तो छ त हल्का टायरको त दाम रहेछ है गाडी गाडी कारै फसेको यो हल्का ब्रेकको दाम त छ यस्तैको हो कि होइन गाडी गाडी ल यहाँबाट यहाँ ठ्याक्क दाम पनि छ यो दाम छ ठ्याक्क गाडीको है यहाँबाट आयो होला त्यस पछाडि सिधै यहीँबाट डाइभ दाम छ है ठक्क गाडीको जत्रो सेपको यस्तरी आइदियो यहाँ पनि दाम छ त्यो रोडै यस्तो छ त अब यो पुरा आधी खुइलेको आधी खुइलेको आधी चाहिँ खुइलिँदै गरेको पुरा घिटी घिटी बिछाइदियो यस्तो छ त रोडै आइदियो होला यहीँबाट खस्दियो अब अब दर्शकबिनहरूले त त्यही भनिराख्नु भएको छ है माथिबाटै घिस्रिँदै आएको भनेर त्यही टायरकै टाइम होला क्या घिस्रेको छ कसो गर्नु त सिनेमा यहीँबाट मान्छे केही भएन गाडी त उड्दै गयो अरे खेल्ने त ठाउँ हो कि बच्चाहरू खेल्ने त ठाउँ हो है तर कोही पनि थिएन क्या यतातिर न साइकल थियो होइन अब न अब बाटोमा खेलिरहेको बच्चाहरू हुने थियो बच्चाहरू जो थियो चार पाँच घर अलिक पर थियो क्या चार पाँच घर पर थियो है बच्चाहरू थिन त थियो क्या नभएको होइन तर चार पाँच घर पर थियो क्या पर त यो डाइरेक्सनमा थियो होइन गाडी चाहिँ ठ्याक्क चार पाँच घर पर क्या यहीँ छ घर आठ दस फुटले बचेको घरधरि मान्छेलाई केही नभएको अलमोस्ट 30 degrees 35 degrees छ क्या अब कोड चाहिँ उकालो चाहिँ यस्तो डेन्जर छ क्या माथिबाट आएको अरे है माथिबाट आएको तर ब्रेक नलाएको कसैलाई पनि केही नभएको घरलाई धेरै नसोको गाडीभित्रको मान्छेलाई पनि केही नभएको बाटोमा पनि कोही नै बाटो खाली बच्चाहरू नै कोही पनि नै कोही नहिँडेको चान्स परिदिएको गाडीभित्र तिनजना कसैलाई केही नभएको नो इन्टर्नल इन्जुरिज नो ब्लड्स नो नथिङ जस्ट गाडीलाई जे जे हुने भयो त्योभन्दा बाहेक केही पनि नभएको कसैलाई पनि म घरमै थिएँ दुई सेकेन्ड चार सेकेन्डले ढिलो भएको ठ्याक्कै उडेकै देख्नलाई त्यसलाई साइड दिन्छु भन्दा होइन ब्रेक नलाएछ त्यो गाडी यहाँनिर रोक्यो अनि त्यो गाडीलाई बचाउनु भयो हामी ब्रेक हालेर त्यो गाडीलाई बचाउनु चाहिँ आफू भयो नयाँ गाडीको त ब्रेक त लाग्नु यहाँबाट यहाँ उतै तल कस्यो तलबाट तल पल्ट्यो उडेको चाहिँ होइन रहेछ है इन्सुरेन्स पनि नभएको गाडी रातो प्लेट नयाँ गाडी रातो प्लेट काठमाडौँको मान्छे ए नयाँ गाडीको त बानै हुन्छ होला होइन मान्छेलाई
घरमै थिएँ म धागोसाको चङ्गासँग यताउति है गाडीकै गाडी चाहिँ माथिबाट ब्रेक लगाइरहेको थिएन अरे पत्तो चाहिँ दर्सीको कुरा जसले चाहिँ गाडीमा गएर मान्छेलाई उठाएको उहाँको कुरा माथिबाट आइदिएछ माथिबाट आइदिएछ यहाँबाट यहाँ पल्टिदिएछ होइन यहाँ पल्टिदिएछ यहाँबाट हल्का गोलो गोलो हामीले तल पुग्दैछ मान्छेलाई ठिक पनि नभएको ब्लड पनि आएको छैन क्या नाक साक हात खुट्टा कतैबाट पनि नो स्क्र्याच नो स्क्र्याच नो ब्रोकन बोन्स क्या कपडा सपडा धेरै सब सर्दै नै थियो दाईहरूको गफ मान्छेलाई केही नै भएन मलाई पनि केही नै भएन कसैलाई पनि केही नै भएन एक दिन चाहिँ बिहान बिहान उठेर चाहिँ अब यही गिटीहरू यस्तो छ बाटो भन्दै आइरहेको थिएँ क्या म होइन लागिरहेको थियो एक न एक दिन केही न केही हुन्छ अब फाइनल डेस्टिनेसन मुभीको अब सिक्स सुट गर्नको लागि सेट रेडी भयो जस्तो छ क्या हाम्रो बाटो चाहिँ है यु नो वाट आई मिन अ फाइनल डेस्टिनेसन मुभी अब सिक्स दाइ अल चङ्गा है दाइ पेज हान्ने पेज हाम्रो चङ्गा पार्टनर दाइ भर्खरै चेट हानिदिनु भएको मेरो अलि अगाडि दाइसँगै दाइसँगको चङ्गाको त्यही दाइसँग चङ्गाको पेच पेचको चक्करमा थिएँ म ठ्याक्क अब धागो बेर्दै थिएँ होइन धागो बेर्दै थिएँ गाडी खसेको ड्याममा अब सुने त्यस पछाडि क्यामरा टर्न गरिहालेँ अनि टर्न गरे पछाडि को इभेन्ट्सहरू हल्का क्यामरामा क्याप्चर गरेँ मैले मान्छेलाई केही नभएको कसैलाई पनि केही नभइदिएको मान्छेलाई अरू लागि केही भएको छैन मलाई चाहिँ यसो यस्तो ध्याक्क छुट्यो भयो यहाँ अलिअलि देखेर छुट्टी भएको कपडा खोलेर हेर्नु भयो एक्साइटमेन्टमा फिल नभएको हो कि केही ठिक छ होइन त्यस्तो मलाई त केही भएन यसो हातसात तन्काएर हेर्नु न हातसात केही भएन हात खुट्टा त उयो लागेर यसलाई मोटो मान्छे यता यता छो अन्त अन्त गर्दा के हुन्थ्यो माथि त्यो त्यो माथिको त्यो टर्निङबाट गएको अब यहाँ जो यहाँ पऱ्यो तपाईँ यहाँबाट सिधै गएर सरमको चोकतिर निक्ल्यो भारी अलिकति पर गइदिएको घर छोडिदिन्थ्यो कि ब्रेक लागेन है ब्रेकमा लास्ट अब हात्ती हात्ती यसो ह्यान्ड ब्रेक उल्टे टाँसी गाडी उडेन उल्टेको सुस्त सुस्त उल्टेको पल्टेको पल्टेको दुईचोटि तिनचोटि यस्तरी भएको त्यस्तरी केही नभएको ठ्याक्क बाटोबाट अलिक तल पल्ट्यो अनि त्यस पछाडि दुई वर्ल्याङ हानेको यहाँ झरेको अनि मान्छे के के मान्छेलाई के दुईजना बाहिर निक्लिहाल्नु भएको थियो अनि भित्र दुईजनाले अर्को एकजना आएर तिनजनाले एकजनाले निकाल्नु भयो मान्छे भित्रै थियो मान्छे भित्रै भित्रैबाट निकाल्नु तिनजना केही नभएको अवस्था क्या टोटल केही नभएको उहाँ त्यही हो उहाँ नै त के पनि एउटा स्क्र्याच जति छैन एउटा थुपा ब्लड पनि छैन खोइ तिनजना भन्नुहुन्छ के अरे चारजना हो कि जस्तो लाग्यो कि मलाई लाग्यो के अरे मलाई अब अहिले हेर्दाखेरि चाहिँ पछाडिको सिसा फुट्यो हेर्दा हुन्छ नि अगाडिको सिसा फुट्छ अरू होइन छैन नि गाली अगाडिको अगाडि यो ऐना पनि फुटेको छैन भनेपछि त
रियर मिटर धरी सक्दैछ त अहिलेसम्म क्यामेरा त रहेछ के अरे यसमा सब रेकर्ड त भयो होला नि के भयो रहेछ के भएको फलाम भइदिएको भयो यो हेर अगाडिको सिसा के भयो मान्छे थुप्रै मास्कै छैन कसैको पनि मेरो हामी यहाँ थियौँ हामी यहाँ थियौँ यति पर कति नजिक यहाँ भिड थियो यहाँबाट खस्दैन भिड पनि खासै थिएन क्या दस फुट पनि भिड थिएन यो साइडमा चाहिँ घर थियो है दस फुट पनि थिएन दस फुट ग्राउन्डबाट दस फुटको पनि रोड होइन यो एउटा ढलन लगभग एउटा ढलन हो दस होइन दस बाह्र पन्ध्र फुट त रहेछ तर के पुन नभएको कसैलाई ठिकै छ जाम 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 हाम्रो काम गर्नु यसरी चाहिँ धागो गरिराखेको थियो होइन बेटरी राखेको थियो ट्याक्क उहाँ गाडी भर्खर उल्टेको भर्खर उल्टेको बेटार्दा ट्याक्क गाडीतिर जु मानेको त्यस पछाडि दौडिँदै गएको उहाँ दौडिँदै गएको तिनजना रहेछ जस योङयङहरू चाहिँ तिनजना थियो एकजना साइडमा बेबी पनि थियो क्या गल्फ बेबी गल्फ उसलाई पनि केही नभएको कि ऊ पनि गाडीभित्र भएको जस्तो थियो मान्छे त्यस्तो हेर्दाखेरि मान्छेले चाहिँ तिनजना भने पनि उनी छ जस्तो थियो ऊ पनि हो जस्तो थियो फ्यामिली मेम्बर तिनजना दुईवटा मेल वान फिमेल प्रेग्नेन्ट पनि भन्ने कुरा थियो तर प्रेग्नेन्ट जस्तो चाहिँ थिएन प्रेग्नेन्ट भएको भए अहिलेसम्म चाहिँ हस्पिटल गइसक्थ्यो अहिले पनि उहीँ हुनुहुन्छ आठ दस मिनट भइसक्यो अहिले पनि उहीँ हुनुहुन्छ भनेपछि प्रेग्नेन्ट चाहिँ होइन पक्कै पनि दुईजना मेल एउटा स्क्र्याच पनि नआएको एउटा स्क्र्याच नो ब्लड चाहिँ नाक फुटेको छैन हातबाट होइन एउटा थुपा रगत आएको छैन नो ब्रोकन बोन्स एकजनाले चाहिँ यहाँ यहाँ हल्का दुखे जस्तो भएछ भन्दै हुनुहुन्थ्यो गाडी पल्टेको अवस्थामा पल्टेको यो हुन्छ गाडी यो उडी यो गइराखेको गाडी यस्तरी पल्टेको यस्तरी पल्टेको पल्टेको क्या जस्ट पल्टेको त्यो उडेको पनि होइन जस्ट पल्टिरहेको अलिकति माथिबाट ब्रेक फेल भयो भन्ने कुराहरू थियो अरे ब्रेक लगाइरहेछ भन्ने कुरा पनि थियो अरे के हो अरे रेडियोको कुरा अलिकति माथिबाट ब्रेक हान्ने जस्तो थियो तर टायरले चाहिँ टायर घिस्रेको जस्तो चाहिँ थिएन है बाटो हेरेको टायर घिस्रेको जस्तो चाहिँ थिएन गाडीको इन्सुरेन्स पनि थिएन अरे छैन अरे हल्का नोक्सान चाहिँ भयो मान्छेलाई बाँकी चाहिँ कसैलाई केही नभएको कसैलाई पनि चरा कुखुरा कसैलाई पनि केही नभएको मान्छेलाई पनि केही नभएको जति जे चाहिँ भयो गाडीलाई भइदियो अब गाडीभित्र के थियो गाडीभित्र पनि क्यामेरा स्यामेरा रहेछ सबै कुरा रेकर्ड भयो होला नि कसरी पल्टेको पल्टेको हल्का अगाडिदेखिको भित्रको त भित्र त क्यामेरा हुँदैन भने चाहिँ त्यही खासै ठुलो चिज त होइन हल्डी गएको होइन जस्तो नर्मल्ली पल्टेको लक्की डे भनौँ न एक्सिडेन्ट भयो भने लक्की डे अब कन्टिन्यू गरौँ आफ्नो काम यहाँ छ अब यहीँ माथिबाट पनि त आइदिइरहेको हुनुहुन्छ हामी यहाँ गइरहेको छ अब यहीँ माथि आइदिएको भए घरभित्र पनि छिर्दिन्थ्यो एक्सिडेन्ट भन्ने कुरा भइरहेको छ बाटोको तल बसेपछि बच्चाहरू चाहिँ अलि यता थियो क्या थियो है पाँच दसजना आठ दसजना थियो क्या त्यहाँ
थिएन त साइकलवाला थियो क्या चङ्गावालाहरू पनि थियो क्या लगभग लगभग अलि यतै थियो क्या साइकलवालाहरू जे जे थियो साइकलवाला पनि त्यहीँबाट फर्किरहेको थियो कि उता चाहिँ गइरहेको थिएन उता नि बच्चाहरू खेलिरहेको थियो कि बच्चाहरू चाहिँ भर्खर एक मिनट गयो साइड लाग्यो भनिराख्नु भएको थियो अहिले लाइट देखेको दाइले त्यहाँ चाहिँ देख्नुभएको थियो त्यहाँ गएर ट्रफी चाहिँ गाडीतिरबाट मान्छे चल्नु भएको थियो उनीहरूले कसैलाई केही नभयो लक्की रहेको सबैको लक्की रहेको अनि त्यस पछाडि हामी चाहिँ क्याप्चर गर्नलाई लक्की भइदिएको भनौँ न जे भए पनि अब आफ्नो काम गर्दैन माथिबाट देखाएको धागो देखाएको लट्टै हो लट्टैबाट धागो बेरेको त्यहाँभन्दा बढी हासाब देखियो खल्ली बल्ली देखियो भन्ने कुरा चाहिँ कसैले माइन नगर्नु ल त्यो माइन गर्नुपर्ने कुरै होइन बिहानदेखि घाममा डुलिरहेको छ घाममा छ अब अरे हात खुट्टा कालो हल्का डुल्यो फोटो भइदियो यहाँ हो यहाँ प्रिपेरेसन छैन फेस कालो खल्ली बल्ली भन्ने कुरा भइदिइरहेको छ कन्टिन्यू सर्टमा थियो क्या कि हाम्रो क्यामेरा चाहिँ हाम्रो म भिडियो चाहिँ कट टाइम लाग्ने रहेछ अब धागो बेरेको कट टाइमसम्म बेर्न पर्ने रहेछ कट टाइमसम्म बेरिएको रहेछ भन्ने चाहिँ हामीले हेर्दै थियौँ क्या है अब यही सिलसिलामा अब एक्सिडेन्ट चाहिँ हामीले क्याप्चर हानिदियो के भन्छ त्यो वर्डलाई ट्याक भनेर कचिङ द कस्ट इन द एक्ट होइन के भन्छ त्यो मुभमेन्ट हुन्छ नि ट्याक त्यो ट्याक फलहरूको मुभमेन्टको त्यही भएन जस क्यामेराको फोकस चाहिँ यतै भइरहेको यतैतिर फोकस भएको भए चाहिँ स्योर ब्याकग्राउन्डमा आउँथ्यो ब्याकग्राउन्डमा आइदिन्थ्यो पचिन त एक्ट भन्छ क्या एक टाइम लाग्नु रहेछ अहिलेको कन्टिन्यू सर्ट अहिलेको कन्टिन्यू सर्ट आइटममा कति लाग्यो जस्ट यति टाइम लाग्ने चाहिँ अन्त कति नलाग्नु रहेछ यो भनेको लगभग 1000 मिटर हो अब अर्को बेर दिउँ यो चाहिँ अहिले गोदाम जस्तो भइदिइराखेको छ है छ यहाँ माल सामानहरू थुप्रै धागो सागो यता छ अब एउटा भिड दिइहालौँ है त भिड दिइहालौँ 500 लेखेको छ अब 500 भनेर 500 रुपियाँ त लेखेको होइन 500 भनेर क्वालिटीको नाम पनि होइन 500 7 तल 500 पक्का पनि मिटर हो अब हाम्रो दोकान दाइलहरू मिटरै भन्नुभएको थियो पक्का पनि 500 मिटरै होला र यसैलाई 500 मिटर मानिराखेको छ यो नाइनलको जस्तो रसी छ है नाइनलको जस्तो डोरी धागो जुत्ता सिलाउन युज भइदियो लास्ट यो माछा मार्नलाई बल्छी हान्नलाई युज भइदियो लास्ट धागो छ टङ्गा उडाउन चाहिँ यही युज भइदिइराखेको छ यही गर्दिन लाग यसो त धागो चाहिँ अब कपडा सपडा सिलाउने टाइपको जस्तो छ आइडन न त्यही हो कि जे भइदियो नि अब टङ्गा उडाउन चाहिँ युज गर्थ्यो कि यही चिज हो खासै महँगो पर्दैन सस्तो सस्तो र चुटिँदैन चङ्गासम्म चुटाल्दैन यसले अहिलेसम्म चुटेको छैन क्या दुई तिन दिनमा उडाएको अहिलेसम्म चुटेको छैन अहिले पनि नचुटेला कसैबाट कसैसँग पेज परे मात्र चुटेला त्योभन्दा बढी चाहिँ आफै चाहिँ नचुटेला यसलाई बेर्दिमै त अब कहाँ माछामा युज हुँदा अब के माछा मैले मारेको त छैन है तर पक्का हो कि होइन त हो माछा मार्नको लागि युज हुँदा अब के बलियो त बलियो हुन्छ तर अब हल्का बटारेको टाइपको हुन्छ है सेफली चाहिँ राखेको हुँदो रहेछ सेफली यसलाई चाहिँ अब एक बान्दिम है अघि चाहिँ यस्तरी चुटेको रहेछ हल्का तन्के यस्तो छ उफ बानेको भइदिएन अझ एकचोटि ल अझ एकचोटि चान्स मिलाएर यसलाई चाहिँ ठ्याक्क काट्दिउँला एक्स्ट्रा रक जति नभए खासै फरक पर्दैन भनौँ फरक पर्दियो त
पढ्दैको पनि एकदम ठिक छ भइराखेकै थिएन क्या जानेको यस्तै बाटो के जाने पेज पऱ्यो होला एउटा मात्र गाँठो चिटिक्कको ल ठिक छ अब बिर्दिन यो देखिन्छ यो र यो मात्र देखिन्छ भुइँ देखिन्छ बिर्दिन त अब बेर्नीमा चाहिँ लट्टेको युज गरिदिउँ है नत्र त हात खाइदिएला नि मेरो हात युज गरिदिउँ मेरो हातै खाँदाखेरि हातै हाल्थेँ यस्तो लिट नाचिरहेको छ ल यो सिजनमा चङ्गा उडाएको चाहिँ यति धागोले अहिलेसम्म सबै यहीँ छ जति ट्रेड भयो चैट भयो नत्र पनि सबै यहीँ छ यही ठाउँ मान्छेले गुल्टायो भने अझै धेरै तोडफोड होला त्यही भएर क्रेन ल्याम भन्ने कुरा थियो क्या यस्तै यस्तै कुरा चलिरहेको थियो क्रेन ल्याउनु भएछ क्रेन ल्याउनु भएछ अनि क्रेनले चाहिँ अब गाडी पल्टाउँछ त्यस पछाडि ग्यारेजतिर जाने काम हुन्छ होला पुलिस अङ्कलहरू धरि आइदिइसक्नु भएको छ है एउटा सिङ्गे भ्यान लिएर सब निगरानीमै भएको छ सब काम निगरानीमै भएको छ अफिसियलको राम्ररी नै होला राम्ररी नै घर पुग्नुहुन्छ होला उहाँहरू एउटा एल्लो एल्लो कलरको चाहिँ कपडा लाउनु भएको तल चाहिँ कालो लाउनु भएको एकजना हुनुहुन्छ सायद देखिनु पनि भएको छ कि उहाँ चाहिँ कारभित्र हुनुहुन्थ्यो प्रेग्नेन्ट भन्ने कुरा थियो तर प्रेग्नेन्ट होइन भन्ने कुरा चाहिँ यतिकै पनि बुझिन्छ जस्ट प्रेग्नेन्ट होइन कन्फर्म होइन ल एक्सिडेन्ट भन्ने कुरा उता चलिरहेको छ अब आफ्नो काम भ्याइदिउँ यहाँ चङ्गा उडाउनु पऱ्यो नि त फेरि अब यो चाहिँ गन धागो भन्छ यसलाई होइन कमनली नर्मल्ली 400 मिटर है 500 भनिरहेको थिएँ सुरुमा चाहिँ मैले 500 होइन रहेछ 400 रहेछ है 400 मिटर भए पनि 400 मिटर भनेको चाहिँ खासै धेरै नहुने रहेछ क्या खासमा एक बाँधिदिउँ त्यस पछाडि यसलाई चाहिँ यसमा हालिदिउँ ट्रेनले एकतिर ट्रेनले उचालिरहेछ ट्रेनले उचालेको प्रोसेस अब त्यही हो त्यो क्रेनवाला थाहा आडमै गर्दा त्यो
अगाडि दुईजना थियो पक्कै पनि अगाडि दुईजना थियो पक्कै पनि तर के भन्छ एयरब्याग त निक्लेको जस्तो देखिएन एयरब्याग हुने टाइपको गाडी त हो एयरब्याग चाहिँ ननिक्लेको हो कि एयरब्यागै थिएन यो गाडीमा हुनुपर्छ एयरब्याग एयरब्याग भन्दैन एयरब्याग अझै पनि ननिक्लेको एयरब्याग ननिक्लेको गाडीमा पक्कै पनि एयरब्याग त थियो र पनि निक्लिएको थिएन निक्ले झैँ चाहिँ लागेन कि भुक्क त्यो हावा उडेको त्यो कपडा जस्तो केही न केही देखिनु पर्ने थियो त्यहाँ देखेन त्यहाँ थिएन देखेँ यस्तो लागेन र पनि मान्छेलाई के पनि नभएको लक्की त भवा लक्की हो कि मान्छेहरू गाडी चाहिँ सिधा पोजिसनमा आयो ठ्याक्क ब्यालेन्स पोजिसनमा टायरवाला पोजिसनमा ठ्याक्क चेनले पल्टाएर ल्याइदियो सामानहरू भित्र हाल्दै हुनुहुन्छ केही इभेन्ट हुने बित्तिकै मान्छेहरूको चाहिँ हुल हुने हुल भइन्छ तर हुल हुने चाहिँ सिजन होइन कि यो कोरोना कोरोना भन्ने कुरा चाहिँ कसैले पनि ख्याल गरेको अवस्था छैन त्यहाँ म आफै गइराखेको थिएँ मास्क नलागिन हतार हतारमा मास्क भन्ने कुरा भुलिन्छ र हतार हतारमा अरू कोही नआएका भए तापनि सबै चाहिँ डिस्टेन्स भन्ने कुरा केही पनि छैन 5 फुट डिस्टेन्स भन्ने होइन त्यो 2 फुट पनि डिस्टेन्समा कोही पनि छैन त्यहाँ मास्क भन्ने कुरा पनि पोजिसन पनि छैन बेला बेलामा भुलिँदैछ त्यो कुराहरू अब धागो यसलाई हालिदिउँ यहाँ त्यस पछाडि हेरिदिउँ कसन देऊ चार सय मिटर भनेको कति पनि टाइम नलाग्ने कि यो लगभग 400-1200 जति मिटर भइदियो है त्यही पनि कति पनि देखिँदैन कि पुरा हिमाल पनि ल खतरा देखिरह आज पुरा सनसेट हुन लागेको ट्याक्क ल उडाइदिइहालौँ भान्नलाई जसरी भाने नै हुन्छ टाइट भइदियो भयो उडाइदिइहालौँ हिजो त लाग्दैन मेरो उल्लो अस्तो चाहिँ मलाई लाग्दैन त्यो पनि ट्राई हाल्ने बिहान उड्यो अब उड्यो भने अब मान्छे सान्छे सब खल्लीपट्टि भइसकेको छ लाहा पाहा लगाइसकेको छ है अब टाइगर गरी अब पाँच छ दिन एक्सिडेन्ट हेर्न गइराख्नु भएको थियो खोइ कोही पनि छैन उडायो नि म एक्लै एक्लै है उड्यो नि ठिकै छ अब नउड्यो नि अब साँझ उडाइदिँदा नि के छ र अब नाइट पर्दैछ अब अघि भनेको सबै मेरो अघि चाहिँ अब सधैँ रातिमा मात्रै उड्न मन पराउँछ त्यसलाई चाहिँ आज पनि रातिकै हावा उडाइदिउँला होइन ट्राई चाहिँ हान्दिउँ है लक्कै त किन चाहिएको छ र मलाई म त हातैले पो हुनु हिमालहरू देखिएको दामी सिन भइराखेको थियो बल्ल है बल्ल हिमाल देखिएको चङ्गा उडेको भए दामी देखिन्थ्यो है अब चङ्गा चाहिँ अब अहिले उडेन हावासावा लागेको छैन के पनि है न झन्डाहरूले छ न पातहरूले छ चङ्गा चाहिँ उड्दैन चङ्गा चाहिँ उड्दैन अब साँझ चाहिँ यता हुँदैन क्या फेरि हावा हावा यता लाग्दैन क्या हिमाल भन्ने कुरा उत्तरमा हुन्छ त्यो सबैलाई थाहा छ है उत्तरमा हुँदैन क्या अब ठ्याक्क अपोजिट डाइरेक्सनमा जान्छ हावा चाहिँ यतातिर सुरुमा यहाँ ठोक्केला जस्तो हुन्छ त्यस पछाडि रुखहरूमा अड्केला जस्तो हुन्छ यता घरतिर चाहिँ अलि जाँदैन यो भनेको एक्सिडेन्ट भएतिर हो क्या हिजो चाहिँ बिन्दासिनसम्म पुगिदिइरहेको थियो है मन्दिर टेम्पल
यो साइडमा हुन्छ अब अहिले चाहिँ उडे जस्तो लागेन ट्राई पनि ट्राई हानेर नि काम छैन ट्राई हानेर नि काम छैन होला अब ल ट्राई हान त त्यही पनि उडे जस्तो चाहिँ लागेन अब उडे जस्तो चाहिँ लागेन अब चाहिँ साँझै गर्नु पर्ला साँझ ट्राई गर्छु साँझ उडाउँछु पक्का पनि अब साँझतिर उडाइदिउँला क्या चङ्गा भन्ने कुरा चाहिँ अहिले चाहिँ उड्दै उडेन ट्राई नै हानेको होइन उड्दै उडेन है उड्दै उडेन यसलाई अब साँझ उडाइदिउँला अघिको अलि बेबी साँझ उड्दिने है ल